मेरी माया फुल जस्तै फुली छ आँखी गजल लगाउनै भुली छ महिला दिदी बहिनीहरूको तिज विशेषको लागि छम छम थियो नाच्नको लागि बनाएको गीत हो होइन सार मान्छे हुनुहुन्छ मनको एकदमै धनी हुनुहुन्छ दुखी गरी कसैलाई देख्नै सक्नुहुन्न उहाँ एकदमै सहयोगी भावनाको पनि हुनुहुन्छ उहाँ हे तिजायो रिमिराजिमी मेरो मनको शिवाजी हौ तिमी चोली लड्किने कुरा होइन सारी सर्किने कुराहरू भइरहेको थियो त्यो काम चाहिँ कसले गर्छ त यसमा चाहिँ दुईजना चाहिँ श्रीमती हुने श्रीमती श्रीमान एकजना होइन र श्रीमानले चाहिँ अब श्रीमती हुँदाहुँदै तिजमा जस्तो अब भन्नाले वर्ष दिनको चाड हो होइन चेली पनि माइत जान चाहन्छ त्यति बेलै श्रीमानले अर्को श्रीमती ल्यायो भने चाहिँ त्यो तिज त खल्लो होला नि एउटा नेपाली नारी होला त होइन दुईवटा श्रीमती रहेछ भनेर तपाईँ आफू चाहिँ फेरि त्यस्तो नगर्नु होला हेर्नु फेरि यहाँ हेर्नु त मलाई नै धम्काउन थाल्नुपर्छ पहिला चाहिँ एउटा बानी अलिकति नराम्रो थियो के भन्दिनु तर अहिले त बानी नै छैन दाइ के थियो पहिला भन्न भनेकै राम्रो त बानी नै छैन अहिले त्यो हटाइसक्नु भयो दाइ एकदम जे हुनुहुन्छ अब्बल हुनुहुन्छ जे हुनुहुन्छ राम्रो हुनुहुन्छ उहाँ कहिले पनि बुढो नहुने कपाल फुलिसक्यो नि उस्तै हुनुहुन्छ कहिले पनि बुढो नहुने मान्छेमा एकजना राजेश दाइ हुनुहुन्छ कपाल फुलेको भन्नुभयो यो फुलेको होइन यो कलर गर्नुभएको हो यो पनि जानकारी यहाँहरूलाई दाइ अगाडि हुनु भएर राम्रो कुरा मात्रै भनिदिउँ भने त होइन ठिक छ दाइलाई अलिक पर राखेर भन्दा पनि मैले भन्ने यही कुरा नै हो राखौँ होइन तर हो नै कति धेरै मान्छेहरू भेट्ने छुट्ने हुन्छ एकचोटि भेटेपछि अर्को बाहिर गएर अर्को कुराहरू गर्ने त्यस्तो पनि हुन्छ तर दाइसँग भेट भएको 10 वर्षभन्दा पनि बढी भइसक्यो हामी सँगै व्यवसाय पनि गरेका थियौँ हामीले दोरी साँझ खोलेका थियौँ पहिलासँगै त्यहाँ दाइले हामीलाई सहयोग त्यति बेलादेखि नै गर्नुभएको हो नमस्ते यहाँ दुवैजनालाई स्वागत छ नमस्कार अनि धन्यवाद पनि यहाँलाई हजुर स्मृतिजीबाटै कुराकानी सुरु गरौँ कस्तो भइरहेछ यो गीतको बारेमा के भन्नुहुन्छ कस्तो खालको गीत हो यो हामी नेपालीहरूको महान चाड विशेष गरी महिलाहरूको महान चाड हरितारीका तिज नजिकिँदै गर्दाखेरि यो चाहिँ तिज विशेष कोसेली हो हाम्रो राजेश बिष्ट दाईको कोसेली हो यो उहाँसँग मैले पनि सहकार्य गर्ने अवसर पाएको छौँ धेरै पहिला सहकार्य गरेको थियौँ हामी दाजु बहिनीले अहिले फेरि पनि तिजको बेलामा यो तिजको गीतमा दाईसँग सहकार्य गरेको छ आज चाहिँ यहाँ सुटिङ भइरहेको छ यही तिज गीतको यो चाहिँ विशेष गरी तिज गीत हो तिजमा महिलाहरूले विशेष गरी नाच्ने गीत हो यो खास है हजुर कस्तो अनुभव भइरहेछ भन्नाले आवाज दिइरहँदा र त्यही गीतमा आफूले पनि अभिनय गरिरहँदा कस्तो अनुभूति हुँदो अभिनय होइन खास मैले चाहिँ लिपसिङ दिएको हो मेरो आवाज चाहिँ भर्न पाएको छु दाइसँग सहकार्य गर्न पाएको छु यसै पनि खुसी छु यसै पनि गर्व लागेको छ एकदमै रमाइलो लागेको छ यहाँ पहिलोचोटि आएको छु म यो ठाउँमा पनि अनि यो लोकेसन पनि एकदमै राम्रो लागेको छ मलाई यस्तो यस्तो राम्रो ठाउँमा सुटिङ भइरहेछ आफूले गाएको गीतको दाइसँग सहकार्य भएर यहाँनिर सुटिङ भइराख्दाखेरि एकदमै आनन्द अनि रमाइलो भइरहेछ स्मृतिजीको चाहिँ दाइसँगको सहकार्य कति हो यो धेरै सहकार्य भइसकेको कुरा त जसरी गर्नुभएको छ होइन यो चाहिँ कति हो सहकार्य के भन्न चाहिन्छ हाम्रो यो तेस्रो सहकार्य होला है दाइ तेस्रो पहिलो 10 वर्ष पहिला आजभन्दा 10 वर्ष पहिला दाइसँग पहिलो सहकार्य भएको थियो मसान घाट भन्ने गीत दाइलाई त्यसको अनुभव कस्तो थियो र आज कतिको फरक होइन त्यति बेला चाहिँ के थियो भने म चाहिँ भर्खरै उदाउँदै थिएँ भनेको 2-3 वर्ष भइसकेको थियो यो
फिल्ममा आएको तर त्यो मेरो सेकेन्ड एल्बम थियो दाईसँगको सहकार्य चाहिँ पहिलो थियो त्यति बेला छुट्टै थियो अब पहिलोचोटि भिडियोमा पहिलो एल्बम गरे पनि भिडियो भएको थिएन पहिलोचोटि भिडियो भएको थियो आफूले गाएको गीत त्यति बेला अनि भर्खरै भर्खरै उदाउँदै गर्दाखेरि सुटिङमा क्यामेरामा आउने भनेपछि त्यति बेलाको छुट्टै अनुभवै छुट्टै भइहाल्यो अहिले रमाइलो खुसी पनि अनि अहिले त अब 10 वर्ष भइसक्यो 10 वर्षको अन्तरालमा धेरैवटा गीतहरू गाइयो धेरैवटा सुटिङहरूमा आयो आफूले पनि एक दुईवटामा अभिनय पनि गरेको छु भनेपछि त्यति बेला जस्तो यति बेला चाहिँ अलिक किनभने अब यो चाहिँ मेरो गरिरहने यो चाहिँ नियमित कार्य जस्तो भइसक्यो क्या तर त्यति बेला चाहिँ त्यति बेलै थियो एकदम त्यति बेला त टेक्नोलोजीको पनि अलिकति भन्नाले सामान्य थियो अहिले टेक्नोलोजी पनि धेरै आधुनिक भित्रिसकेको छ त्यसले गर्दा सुटिङहरू पनि अलिकति सहज सरल र अलिकति राम्रो हुने गरेका हो कि अथवा कस्तो लाग्छ होइन त्यति बेला चाहिँ हाम्रो भर्खरै पहिला अडियोको जमाना थियो नि त त्यो क्यासेट मात्रै चक्काको जमाना थियो त्यति बेला भर्खरै युट्युबहरूको जमाना भर्खर मात्र आउँदै थियो आइसकेको थिएन आउने क्रममै थियो त्यति बेला चाहिँ भिडियो बनाएर सिडी बेच्ने जमाना थियो तर हामीले त्यो पाएनौँ भिडियो गरियो युट्युबको जमाना आउँदै थियो दाइले कुन च्यानलबाट हाल्नुभयो गीत कहाँबाट हालेको पनि थाहा छैन अहिलेसम्म पनि त्यो युट्युबमा भेटिँदैन दाइकोमा सघाएर अहिले लास्टमा हाल्नुभयो दाइले त्यति बेलाको जमाना त्यो थियो अहिले त जहाँ पनि भेटिन्छ हामीले गीत गाउन स्टुडियोमा जानै नपाइकन लाइभ आइसकेको हुन्छ फेसबुकतिर टिकटकमा त्यतिकै आइहाल्छ अनि युट्युब टिकटक सबै गरेर अहिले चाहिँ त्यति बेलाको भन्दा त यति अहिले त धेरै सुविधा पनि छ है प्रविधिले यसरी फड्को मार्नु पनि होइन एकदम खुसीको कुरा पनि हो नि होइन विकास भइरहेछ जे होस् ठिक छ अब हाम्रो राजेश दाईसँग केन्द्रित हौँ जस्तो दाई आजको गीतको सुटिङको अनुभवको बारेमा बताइदिनुहोस् गीतको बोलसहित अलिकति केही कुराहरू राखिदिनु आज यो किर्तिपुर नगरपालिका हजुर 6 नम्बर वडा पर्छ यो हजुर यसलाई चाहिँ टौडा भन्छन् हामी टौडा ब्यान्कुटभित्र छौँ टौडा ब्यान्कुट रेस्टुरेन्ट सायद हो यो होइन यहाँ चाहिँ अब यो निकै रमणीय ठाउँ छ भित्र होइन त्यहाँ चाहिँ सुटिङ भइरहेछ धेरै रमाइलो भइरहेछ होइन हाम्रो अब आजको गीतको तिज गीतको चाहिँ होइन मोडल माधव त्रिपाठी जी त्यसपछि हाम्रो मोडल नायिका रिचा थापा र त्यस गरी मोडल नायिका रजनी केसी होइन हामीले दुईजना मोडल र एकजना दुईजना केटी मोडल र एकजना केटा मोडल राखेर चाहिँ यो तिज गीतको चाहिँ हामीले चाहिँ आज यसको चाहिँ सुटिङ गरिरहेछौँ धेरै रमाइलो भइरहेछ होइन वातावरण पनि रमाइलो छ ठाउँ रमाइलो छ लोकेसन रमाइलो छ त्यही भएर गीत पनि रमाइलो भइरहेछ होइन हामी पनि खुसी छौँ जस्तो यो गीत अहिले ब्याकग्राउन्डमा पनि अलिअलि बजिरहेको छ होइन यो गीत चाहिँ असाध्यै राम्रो लाग्यो त होइन सायद टिकटकमा पनि यसले तहल्का पिट्नेछ युट्युबमा पनि राम्रो छाउनेछ पक्कै पनि यो गीत अलिकति गुनगुनाएर सुनाइदिनु गीत चाहिँ अब तिज विशेष चाहिँ अब हाम्रो महिला दिदीबहिनीहरूको होइन तिज विशेष भनौँ न ठुलो चाडको लागि बनाइएको चाहिँ छमछम्ती नाच्दको लागि बनाइएको गीत हो होइन यसो गरौँ त्यसो भए दाइले गाउँ अनि फेरि स्मृतिजीले पनि त्यसपछि गाउनुहुनेछ ओर दोहोरो नै गरौँ होइन दोहोरी जस्तो ठिक छ ठिक छ गीत चाहिँ तिमीकै रमाइलो छ हे मेरी माया फुल जस्तै फुले छौ आँखी गजल लगाउन भुले छौ मेरी माया फुल जस्तै फुले छौ आँखी गजल लगाउन भुले छौ ए हातले कसेको चोली सरकै सर्कियो लरकै लर्कियो हे तिज आयो रिमिराजिमी मेरो मनको सेवाजी हौ तिमी मायाले कसेको चोली सरकाई सर्कियो सपकाई पारेको साडी लरकाई लर्कियो लरकाई भई भारी लर्कियो एकदमै धेरै धेरै धन्यवाद छ मेरो आज अलिकति घाँटीमा प्रब्लम भएको छ तपाईँहरूले सुनिरहनु भयो होला होस् तैपनि यो बिरामीको बावजुद पनि गीत हजुरहरूको लागि गाउने कोसिस गरेँ यहाँलाई धेरै धेरै धन्यवाद छ र यो गीतको हाम्रो गाउन दिने हाम्रो दाइलाई पनि धन्यवाद होइन एकदमै राम्रो गाउनु भएको छ तपाईँको अलिकति स्वास्थ्यमा समस्या आएको कुरा त अघि नै भनिसक्नु भएको छ हामी पनि त्यो पुरा बुझ्छौँ दर्शकहरूले पनि बुझ्नुहुन्छ कलाकारहरू प्रायः गीत गाउनु लागेपछि बिरामी छन् चाहिँ भन्छन् यो बानी तर अहिले चाहिँ मेरो आवाज सुनेर पनि तपाईँहरूले थाहा पाउनु भयो होला म अलिकति अस्वस्थ नै छु मिलाएर सुनिदिनु होला गीतलाई चोली लर्किने कुरा होइन सारी सर्किने कुराहरू भइरहेको थियो त्यो काम चाहिँ कसले गर्छ त यो चाहिँ विशेष
महिला दिदीबहिनीहरुको चाड पर्व भएको भएर हैन अब चोली लाएर साडी लाएर ब्लाउज लाएर लड्काउने सरकाउने गर्ने तपाईँ हो नि त हैन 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 लड्काउने त महिलाहरुले चाहिँ साडी चोलो लाएपछि जुन तीजको जुन गीतमा छम छमजी नाच्दाखेरि चाहिँ हैन सरक्क सरकिने साडीहरु हैन लड्कै लड्किने भन्ने जुन छ नि छ त्यो साडी तानातान हुन सक्ने सम्भावना छ कि भनेर के राम्रो लाएर त्यस्तो त नहोला त्यस्तो चाहिँ नहोला त्यस्तो साडी तारातान चाहिँ नहोला है तर साडी भुइँमा लड्कै लड्किने चाहिँ होला हैन त्यो चाहिँ होला यो गीतमा चाहिँ जस्तो एउटा विवाहित पुरुष सपनामा चाहिँ दुईवटा श्रीमती भन्नाले त्यो भित्राएको अथवा होइन त्यस्तै भएको कुराहरू अलिकति छ भन्ने कुरा छ अलिकति यो स्टोरी अथवा स्क्रिप्टको बारेमा अलि धेरै दर्शकहरूलाई बताइदिनु न त्यसपछि अझै इन्ट्रेस्ट आउला कि दर्शकहरूलाई हेर्नको लागि वास्तवमा यो गीतभित्र चाहिँ के छ भन्नु पऱ्यो व्यस्त विशेष चाहिँ त महिला दिदीबहिनीहरूको तिज विशेषको लागि छम छम्थे नाच्नको लागि बनाएको गीत हो होइन यसमा चाहिँ हाम्रो स्मृति गौतम बहिनी र मले गाएको गीत भयो होइन र यसमा चाहिँ अब यसमा चाहिँ दुईजना चाहिँ श्रीमती हुने श्रीमती श्रीमान एकजना होइन र श्रीमानले चाहिँ अब श्रीमती हुँदाहुँदै फेरि मेरो अर्को पनि श्रीमती भएको सपना किन सपना देखेको कारणले गर्दाखेरि चाहिँ होइन अनि दुईवटा श्रीमतीको चाहिँ हामीले चाहिँ यसमा चाहिँ देखाएको छौँ विशेष चाहिँ चाहिँ तिज विशेषमा चाहिँ अब गीतमा चाहिँ अब गीतको बोली सोले गर्दाखेरि पनि होइन र चाहिँ अब उसले चाहिँ सपना मैले अर्को पनि श्रीमती चाहिँ अब किन त्यो दुई दुईवटा श्रीमती देखिन पुग्यो र त्यसपछि के हुन्छ केही भन्न मिल्छ सबै कुराहरू अहिले भन्यो भने दर्शकहरूले भिडियो हेर्नुहुन्न नि हाम्रो फेरि यो चाहिँ यस्तो रहेछ त्यो गीत कुनै कुराहरू लुकाउनु पनि पर्छ एकैचोटि देखायो भने राम्रो हुँदैन सबै कुराहरू स्टोरीहरू अहिले नै भनिदियो तर तिजमा जस्तो अब भन्नाले वर्ष दिनको चाड हो होइन चेली पनि माइत जान चाहन्छ त्यति बेलै श्रीमानले अर्को श्रीमती ल्यायो भने चाहिँ त्यो तिज त खल्लो होला नि एउटा नेपाली नारी होला त होइन त्यो चाहिँ भिडियोमा इन्डिङमा के छ त्यही हेरेरै थाहा हुन्छ अब सबै कुरा यथार्थ हुँदैन म्युजिक भिडियोहरू कुरा भन्ने कुरा सबै थाहा छँदैछ तर सुरुवात त्यसरी भएपछि इन्डिङ कसरी हुन्छ भने चाहिँ दर्शकहरूले हेर्नु पऱ्यो त्यसको लागि झुम्कामा होइन दादा गीतको नाम झुम्काना गीत हेर्नु पऱ्यो यो चाहिँ हाम्रो कहिले आउँदैछ छिट्टै भनेको एक दुई दिनमा आइहाल्छ हाम्रो तिज नजिक आउँदैछ दाइले भनिसक्नु भएको थियो स्मृतिजीले इन्टरफियर गर्नु बिचमा है रोक दिनुभयो हस्तक्षेप गर्नु दाइलाई पनि थाहा छ यो कुरा कि सबै कुराहरू अहिले नै भनिहाल्यो भने दर्शकहरूले भिडियो हेर्दैनन् सबै दर्शकहरूले भिडियो हेर्नु भएन भने हाम्रो गीत चल्दैन रिसाउनु भएको त होइन नि स्मृति मजाक गरेको दाइले भन्नुहुन्छ भने भन्नुहुन्छ तर मलाई सबै यो गीतको स्टोरीहरू थाहा छैन सबै कुरा थाहा भयो भने त फेरि तपाईँलाई पनि हेर्न तपाईँ पनि एक भ्यूको दावेदार म पनि हेर्नुपर्छ नि त म एक भ्यूको मात्र होइन म धेरै भ्यू मैले आफूले एक हेर्दाकै एकचोटि हेर्दै यस्तो पनि भयो नि त हामी त अब गायक गायिका परियो हामी त गीत गाएको हौँ होइन अब भिडियोमा चाहिँ त अब कस्तो किसिमको भिडियो बनिरहेछ भन्ने कुरा त अब दर्शकले हेरेपछि थाहा पनि भइहाल्छ होइन त्यस पछाडि त अब सबै कुरा त छर्लङ्गै भइहाल्छ नि त्यही त भिडियोभित्र के छ भन्ने कुराहरू तर यसमा चाहिँ हामीले चाहिँ खासै चाहिँ अब मोडेल एकजना दुईवटा मोडेल भएको कारणले दुईवटा श्रीमती र एउटा श्रीमान भन्ने कुराको चाहिँ स्टोरी इन्टरटेनिङ पार्टहरू छन् पार्ट छ हाम्रो दर्शकहरूले रिलिज भइसकेको पछि नै थाहा पाउनु गीत चाहिँ इन्टरटेनिङ भएको भएर तर विशेष चाहिँ तिज गीतकै लागि चाहिँ छम सब्जी नाच्ने गीत नै होइन मैले भन्नु खोजेको त्यो स्टोरीभित्रको स्टोरीभित्र त्यस्तो हो भने भोलि एउटा चेलीको चाहिँ आँसु आउने दिन जस्तो त त्यो फेरि राजेश विष्ट र स्मृति गौतमले गाएको गीतमा दुईवटा श्रीमती रहेछ भनेर तपाईँ आफू चाहिँ फेरि त्यस्तो नगर्नु होला हेर्नु फेरि यहाँ हेर्नु त मलाई नै धम्काउन थाल्नुभयो हाम्रो गीत हेरेर नसिक्नु होला यो चाहिँ गीत मात्रै हो पनि भन्न चाहन्छौँ एकदमै रमाइलो कुराकानी भइरहेछ दर्शकहरू अन्यथा नलिनु होला हामी रिसाए झोकाए पनि फेरि हाम्रो सम्बन्ध भनेको नङ्ग्र मासुको होइन मिडियाकर्मी र गीत सङ्गीतको क्षेत्र एउटै पाटाको दुई सिक्काभन्दा पनि फरक नपर्ला अलिकति तपाईँहरूको सहकार्य पनि लामो भइरहेछ भन्नाले लामो समयदेखि सहकार्य भइरहँदा 10-15 वर्ष अगाडिको राजेश दाई र आजको राजेश दाईमा चाहिँ के फरक पाउनुभयो स्मृति तपाईँ होइन राजेश दाई जहिले पनि उस्तै हुनुहुन्छ उहाँ कहिले पनि बुढो नहुने कपाल फुलिसक्यो अनि उस्तै हुनुहुन्छ कहिले पनि बुढो नहुने मान्छेमा एकजना राजेश दाई हुनुहुन्छ कपाल फुलेको भन्नुभयो यो फुलेको होइन यो कलर गर्नुभएको हो यो पनि जानकारी यहाँहरूलाई अर्को कुरा उहाँ एकदमै मिलनसार मान्छे हुनुहुन्छ मनको एकदमै धनी हुनुहुन्छ दुःखी गरी कसैलाई देख्नै सक्नुहुन्न उहाँ एकदमै सहयोगी भावनाको पनि हुनुहुन्छ उहाँ
मलाई सुरुवातदेखि जस्तो सहयोग गर्नुभएको छ दाइले जस्तो बहिनी भनेर सहयोग गरिरहनु भएको छ त्यस्तै सहयोग अहिलेसम्म पनि छ मसँग मलाई दाइले गर्नुभएको उहाँसँग कुनै पनि अब कतिपय मान्छेहरूको भेट हुने दाइ अगाडि हुनु भएर राम्रो कुरा मात्रै भनिदिउँ भने त होइन ठिक छ दाइलाई अलिक पर राखेर भन्दा पनि मैले भन्ने यही कुरा नै हो राखौँ होइन तर हो नै होइन मान्छेहरू अब भेट हुन्छ कति धेरै मान्छेहरू भेट्ने छुट्ने हुन्छ एकचोटि भेटेपछि अर्को बाहिर गएर अर्को कुराहरू गर्ने त्यस्तो पनि हुन्छ तर दाइसँग भेट भएको 10 वर्षभन्दा पनि बढी भइसक्यो हामी सँगै व्यवसाय पनि गरेका थियौँ हामीले दोरी साँझ खोलेका थियौँ पहिलासँगै त्यहाँ दाइले हामीलाई सहयोग त्यति बेलादेखि नै गर्नुभएको हो त्यसपछि मात्रै हामीले गीत गरेका भनेपछि त्यो बेलादेखि अहिलेसम्म दाइ कुनै पनि अब कहिले नराम्रो पनि भन्नु भएन मेरो न अरूसँग कुरा काट्नु भयो न मेरो मसँगै हे तिमी यस्तो त्यस्तो कहिले पनि भएन दाई जहिलेदेखि मैले भेटेँ दाई जहिलेदेखि मैले भेटेँ जस्ता तस्तै हुनुहुन्छ उहाँ जस्तो हुनुहुन्छ त्यस्तै हुनुहुन्छ यस्तै रहनुहुन्छ मलाई जहाँसम्म लाग्छ दाई पनि खुसीले गदगद हुनुभएको छ होइन उहाँलाई मैले मात्रै होइन प्रशंसा गर्ने प्रायः उहाँसँग सङ्गत गर्ने मान्छेहरूले प्रायः उहाँको प्रशंसा गर्छन् तपाईँ उहाँकै भाषामा दाई भनिरहँदा तपाईँको बहिनी हुनुहुन्छ होइन स्मृति गौतम स्मृतिको चाहिँ आजसम्म सहकार्य गर्दा के कस्ता सबल पक्षहरू राम्रा पक्षहरू पाउनुभयो दाई आज मात्रैको भेट होइन यो होइन जुन आज मात्रैको जुन यो भेट होइन हाम्रो भयो बहिनीले भने 10 वर्ष भन्दा पनि अब 10 वर्ष 15-16 वर्ष समथिङ नै भइसक्यो स्मृति गौतमकै परिभाषामा भन्दा दाई असाध्यै राम्रो हुनुहुँदो रहेछ मिलनसार हुनुहुँदो रहेछ उहाँको कहिले कुरा काट्नुहुन्न भनेर यति धेरै प्रशंसा पनि गर्नुभयो होइन अब स्मृतिजीको बारेमा चाहिँ राम्रा पक्षहरू सबल पक्षहरू के छन् त दाई आजसम्म सहकार्य भयो 1.5 दशक भएछ सहकार्य गर्नुभएको नि होइन धेरै भयो अब आजको मात्रै यो हाम्रो भेटघाट सङ्गत होइन धेरै 10-12 वर्षै भइसक्यो हाम्रो स्मृति बहिनीसँग भेटघाट भएको जुन बेलादेखि चाहिँ बहिनी पनि गीतको यो क्षेत्रमा चाहिँ गाउने क्रममा चाहिँ अगाडि बढ्दै गरेको अवस्थामा देखि नै हाम्रो भेटघाट हो होइन त्यो बेलामा पनि हामीले चाहिँ सँगै सहकार्य गरेर गीत चाहिँ एउटा जुन 72 सालमा भुइँचालो गयो त्यसपछि लगभग 73 मा चाहिँ हामीले चाहिँ एउटा सेन्टिमेन्टल स्याड सङ चाहिँ गीत चाहिँ हामीले चाहिँ दुईजनाले गाएका थियौँ त्यस 72 होइन गाएका थियौँ त्यसपछि सहकार्य नै हाम्रो हो त्योभन्दा अगाडि व्यवसाय गर्दाखेरि पनि हामी सँगसँगै दोरी थियो दोरीमा पनि सँगसँगै बहिनीले गीत गाउँथ्यौँ म पनि त्यहाँ गीत गाउँथ्यौँ हामी होइन जस हामी आफैले खोलेको व्यवसाय हो त्यो चाहिँ दोरी हाम्रो देशमा चाहिँ यो थल्सी होइन अहिले चाहिँ तालसी खेलमा चाहिँ थियो तिन पानी दोरी भन्ज्याङ भन्ने त्यसपछि अहिले त्यो चाहिँ बन्द भयो हामीले अर्कालाई हस्तान्तरण गरिदियौँ अब अहिले चाहिँ खासै बहिनीले मात्रै सिङ्गल रूपमा चाहिँ हाम्रो अहिले चाहिँ कोटेश्वर जडीबुटीमा चाहिँ सैलुङ रोधी घर भन्ने चाहिँ बहिनीले आफैले खोलेर सञ्चालन गरेकी छिन् यति बेलै बधाइदिन चाहन्छु तपाईँको अझै राम्रो होस् है तर 5 वर्ष भइसक्यो र अब सहकार्य कुरामा चाहिँ उसको बेस जति पनि बहिनीले अहिले जुन दाई राजेश बिष्टै भनौँ है बहिनीखेरीमा चाहिँ जति प्रशंसा गरिन् नि जे भनिन् त्यो राम्रो कुरा गरेकी हुन् होइन जति कुरा दाई यस्तो हुनुहुन्छ उस्तो हुनुहुन्छ भनेको त्यो साँच्चै नै अब हजुरले स्मृतिजीको बारे यस्तो हुनुहुन्छ उस्तो हुनुहुन्छ भन्नु पऱ्यो त्यो हो र चाहिँ अब अहिलेसम्मको हाम्रो जुन चाहिँ यो पिरियडमा भेटघाटको पिरियडमा क्रमै जारी छ गीत गाउने क्रम जारी छ हाम्रो भइराखेको छ होइन त्योभन्दा अगाडि बिचमा पनि भयो र अहिले पनि भयो त्यो कोही जुन अलिक गीत छ मा चाहिँ अब बहिनी त अब पहिलादेखि नै हाम्रो मैले बहिनी भन्छु स्मृति हामी दाजु बहिनीकै नाता छ जस हाम्रो आफ्नो जुन सँगै आमाकै एउटै पेटको नभए तापनि तर सर नै त्यही सर नै हामी चाहिँ एउटा दाजु र बहिनीको हाम्रो नाता छ होइन बहिनी सरल सहज रूपमा छिन् होइन कसैलाई कसैको कुरा नगर्ने होइन ठुलो मान्छे हुनु नपर्ने होइन त घमण्ड गर्नुहुन्न घमण्ड त बिल्कुलै गर्दैन उसले कसले पनि उहाँलाई गीत गाउनलाई कसैलाई चाहिँ अफर गऱ्यो भने पनि उहाँले समय मिलाएर चाहिँ बरु गइदिनुहुन्छ होइन म गाउँदिनँ यस्तो उस्तो भन्ने कुरा छैन उहाँमा त्यो बिल्कुलै त्यो घमण्ड छैन कसैले चाहिँ उहाँले गीत अफर गऱ्यो भने सरलपन छ उहाँले शब्द भ्याएसम्म टाइम लिएर चाहिँ उहाँले चाहिँ निकालेर चाहिँ पनि गरिदिनुहुन्छ र सहयोग पनि गर्नुहुन्छ उहाँले पनि उहाँले एकदम सहयोगी मान्छे एकदम समाजसेवा पनि गर्नुहुन्छ सहयोग गर्नुहुन्छ उहाँले जस दिन दुःखी देखेको मान्छेले सहयोग गर्नुहुन्छ होइन जस राम्रो पक्ष धेरै छ तर राम्रो पछि थोरै कम नराम्रो पछि रहेछ त्यो भन्न खोजेको चाहिँ होइन कि तर मेरो स्मृति बहिनीको चाहिँ सबै कुरा राम्रो छ भनिहाल्नुभयो होइन धेरै कुरा गरिसक्नुभयो अब सबै कुरा भन्दा एउटा किताबको ठेली नै भन्दा होइन यहीँ रोकौँ दाइलाई अब यसो भनिदिनुहोस्
अब जति निकट भए पनि हैन जति राम्रो लाग्यो पनि केही कुराहरु चाहिँ ओहो अलिकति सुधार गरेको भए दाइलाई पनि राम्रो हुन्थ्यो दाइ र बहिनीको सम्बन्ध पनि राम्रो हुन्थ्यो भन्ने कतिबे कुराहरु पनि हुन सक्छन् के फेरि यी कुराहरु पोलहरु खोलियो भने अझै तपाईहरुको सम्बन्ध राम्रो हुने भयो त्यो हिसाबले दाइले सुधार गर्नुपर्ने चाहिँ केही छ त पहिले मुन्टो हल्लाइ सक्नुभयो तपाईले उहाँले गरेको सबै कामहरु राम्रो छ नराम्रो कामहरु के गर्नु भएकै छैन कसरी चाहिँ यो काम नराम्रो छ सुधार्नु भन्नु त मैले छैन केही पनि सुधार्नु पर्ने काम जस्तो केही बानीहरु हुन सक्छ नि जसो कतै शूटिङमा बोलाउने तर दाइ ढिलो आउनाले काम अलिकति नहुने त्यस्तो केही गडबडी अथवा त्यो पंक्चुअल नहुँदा पनि कहिलेकाहीँ कामहरु बिग्रेर त्यस्तो पहिला चाहिँ एउटा बानी अलिकति नराम्रो थियो के भन्दिनु पर्छ तर अहिले त बानी नै छैन दाइ के थियो पहिला भन्दिनु त भन्न भनेकै राम्रो त बानी नै छैन अहिले तर त्यो हटाइ सक्नु भयो फुलाइ सकेपछि दर्शकहरुलाई पनि दाइले के गर्नुहुन्थ्यो ल पहिला उ अहिले त राम्रो गर्नु भएछ भने अलिकति जान्न चाहन्छु हजुरले मलाई सुधार्नु पर्ने के कुरा छ भने सुधार्नको लागि जानकारी गराउनु भन्नु भएको हैन तर एउटा नराम्रो बानी थियो त्यो दाइसँग सुध्रिसको अब भनिरहनु पर्दैन दाई एकदम जे हुनुहुन्छ अब्बल हुनुहुन्छ जे हुनुहुन्छ राम्रो हुनुहुन्छ फिट फाइन हरेक कुरामा हैन एक्सलेन्ट हुनुहुन्छ थियो तर त्यो सुध्रिसक्यो त्यो नभन्ने अब नभन्ने सुध्रिसकेको कुरा किन भन्ने अरे दाई राम्रो हुनुहुन्छ दाई संगीतकै कुरा हो मलाई राम्रो कुरा हो दाईले मलाई सुध्रिनु पर्ने कुनै छ भने भन्नुहुन्छ मेरो ल दाई भन्दिने त अब स्मृति दिदीले त अब भनिसक्नु भयो तपाईँको एउटा पास थियो तर अहिले ल उहाँले त अलिकति भन्नुभयो दाइ आज तपाईँले पनि नलगानेको भनिदिनु किनभने त्यही कारणले अझै सहकार्य राम्रो हुन सक्छ होइन होइन बहिनीले भनेको पछि नराम्रो भनेर चाहिँ गीत सङ्गीतकै कुरा होइन गीत सङ्गीतकै कुरामा चाहिँ अलि अब धेरै गर्नु पर्यो होइन गर्नुपर्छ भन्ने कुराको कुरा थियो एक्टिभनेस भएन अलि अल्छिपना भयो अलि भयो अलि अलि खटेर काम गर्नु पर्यो अलि धेरै बनाउनु पर्यो गाउनु पर्यो भन्ने कुरा थियो त्यसमा चाहिँ अब विशेष त मेरो आफ्नो कामको व्यस्तता पनि छ जस्तो गीत सङ्गीतको पार्ट मेरो छुट्टै हो त्यसपछि मेरो बिजनेस छुट्टै छ त्यसपछि मेरो फेरि संस्था पनि छ फेरि होइन अब हाम्रो एउटा संस्था मायाघर पनि संस्था पनि छ हरेक ठाउँमा समय दिनु पऱ्यो मेन त समय संस्थामा पनि समय दिनु पऱ्यो किन बच्चाहरू मेरो अहिले नाउ नै 30 बच्चाहरू छ मेरो संस्थामै छन् होइन त्यता पनि हेर्नु पऱ्यो त्यसपछि अब आफ्नो बिजनेस पनि हेर्नु पऱ्यो होइन त्यो गीत सङ्गीतमा चाहिँ अब त्यति नै बहिनीले चाहिँ अलिअलि गर्नुपर्छ भन्दा यो अब बहिनीको बारेमा चाहिँ भनिदिनु बहिनीको कमजोरी पक्ष चाहिँ के छ स्मृतिजीको भनिदिनु त मेरो बहिनी उहाँले भनिसक्नु भयो तपाईँ नातिनुसम्म रिसी धमला शैलीमै जान्छु भनिदिनुहोस् तपाईँले मेरो बहिनीको कमजोरी भने केही पनि छैन फिट एन्ड फाइट हो गीत गाउन पनि कसैलाई सहयोग गर्न पनि होइन कसैलाई केही गर्नु पऱ्यो होइन अझै स्मृतिजी योभन्दा बढी चर्चामा आउन सक्ने मान्छे हो तर खटिन अथवा उहाँले नै त्यो ढङ्गको सक्रियता नदेखाएकोले अलिकति कम भयो कि भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई यस्तो छ मैले एउटा कुरा के जोडेँ भन्दाखेरि जस्तो गीत सङ्गीतकै पाटोमा मात्रै पनि जिन्दगी चल्दैन चल्न सक्दैन आफ्नो पनि कुनै बिजनेस व्यापार हुनै पर्यो होइन बाँच्नुकै लागि भनौँ न त होइन भन्नु पर्दाखेरि सरल रूपको भाषामा भन्दाखेरि त्यही कुरा भन्छु क्या म त्यसको लागि चाहिँ बहिनीको पनि अब बिजनेस व्यापार छ होइन एक त अब मेरो बहिनीको विवाह पनि भइसकेको छ होइन त्यसले गर्दा गृहिणी पनि भइसक्यो घरमा पनि समय दिनै पर्छ अनि व्यवसाय पनि छ व्यवसाय पनि सुरु भइसकेको छ 5-6 भइसक्यो सैलुङ रोधी घर भन्ने कोटेश्वर जडीबुटीमा छ होइन त्यसमा पनि हेर्नु पऱ्यो त्यसले गर्दाखेरि चाहिँ अब अलिकति गीत सङ्गीतमा अलिकति पछाडि नै भइरहेछौँ कि भन्ने कुरा नि भएको भएर अब आगामी दिनमा चाहिँ हामी चाहिँ एकदम अगाडि बढ्ने दाजु बहिनी चाहिँ यो गीत सङ्गीत एकदम अगाडि बढ्ने हामी क्रान्ति नै गर्ने एकदमै अगाडि बढेर चाहिँ हामी चाहिँ अब हाम्रो ग्याप हुँदैन दाइकै भाषामा है ग्याप हुँदा पनि यस्तो थियो है फेरि बहिनीको ग्याप हुनु कारणमा र मेरो ग्याप पनि के पनि थियो भन्दाखेरि बहिनीकोले चाहिँ अलि गीत चाहिँ अब मैले अलिकति छुट्टैमा अरूहरूसँग गीत गाउने क्रम जोडियो नि त हाम्रो चाहिँ योभन्दा अगाडि गीत चाहिँ धेरै निकालियो त्यसमा चाहिँ अरू गायिकाहरूसँग पनि गीत गाउने हामीले मौका पाएँ मैले होइन त्यसले गर्दाखेरि पनि भयो अनि हाम्रो स्मृति बहिनीले पनि अब अरू गायकहरूसँग चाहिँ गाउने मौका अवसरहरू धेरै पाउनु भएको र त्यो पार्टले फरक परेको हो होइन त्यसपछि मात्रै हामी त्यति ग्यापिङ भएको अब फेरि यो अहिले जुन तिजको गीतले चाहिँ हामीलाई फेरि एकदम नजिक ल्याइसकेको छ अब हामी चाहिँ एकदम नजिकै भएर चाहिँ अब गीत सङ्गीतमा निरन्तरता दिने चाहिँ हामी चाहिँ अब कोसिस गरिरहेछौँ र गर्छौँ पनि हजुर यो गीतकै कुराकानी गर्दा चाहिँ अब यो गीत कहिलेसम्म रिलिज होला के च्यानलबाट आउँदैछ अलिकति जानकारी होइन गीत चाहिँ अब हाम्रो भोलि र पर्सितिर अब 2-3 दिनभित्र नै रिलिज त भइहाल्छ अब कुन च्यानलबाट छ भन्ने कुरा चाहिँ अब त्यति बेलै थाहा हुन्छ त्यति बेला भन्दा पनि फिक्स भइसकेको छैन अब भोलितिर मात्र थाहा हुने कुरा हुन्छ सुटिङ त आज सकिन्छ होइन भोलितिर मात्र थाहा हुन्छ जस्तो अब आगामी प्रोजेक्टहरू केही छ स्मृतिजीको सुनाउनु पर्ने दर्शकहरूलाई भन्नुपर्ने सुनाउनु पर्ने भन्दा पनि मेरो स्मृति गौतम युट्युब च्यानलबाट भर्खरै मात्र 3 दिन भयो एउटा नयाँ गीत आएको छ अल्लारे माया 2
त्यसलाई चाहिँ सबैजनाले हेरिदिनु होला. अब छिट्टै आउँछौँ हामी, अब एक महिनापछितिर अर्को नयाँ प्रोजेक्ट आउँदैछ. त्यस त्यो पनि स्मृति गौतमबाट हजुर 30 पछि नै आउँछ. 30 लाई त यो भइहाल्यो, गीत होइन होइन 30 लाई त यो भइहाल्यो. हाम्रो 30 को विशेष कोसिल नै हो यसपालिको 30 को चट्ट परेको स्वाद, त्यसको दर स्वरूप यही हो हाम्रो. ठिक छ, हाम्रो राजेश दाईको चाहिँ अब अपकमिङ प्रोजेक्टहरू केही छ अरू नयाँ थिचेक लागि अथवा अन्य प्रोजेक्ट चाहिँ हामी योभन्दा अगाडि त सकिसक्यो प्रोजेक्ट चाहिँ हाम्रो एउटा ऐना टला टला भन्ने त्यो चाहिँ अब च्यानलमा आइसकेको छ, बजारमा रिलिज भइसक्यो. र त्यसपछि अब सुटिङ गर्ने क्रम त अझ धेरै बाँकी नै छ होइन, अब हामी गर्दै जान्छौँ. तर विशेष योमा चाहिँ तिजकै विशेष गीत चाहिँ हामीले चाहिँ बनाएको हौँ होइन, यो चाहिँ छिट्टै रिलिज हुँदैछ. अब त्यस पछाडि फेरि हाम्रो अब अर्को पनि कुराकानी पनि होला, दर्शकहरूलाई जानकारी पनि गराउँदै गरौँ. नयाँ नयाँ गीतहरू पनि हाम्रो रेकर्डिङ क्रम जारी छ. तर विशेष चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ अब गीतलाई फोकस गर्छ. स्मृति गौतम बहिनी, राजेश बिष्ट दाई को चाहिँ नयाँ कोसेली यसपालिको चाहिँ होइन 1979 सालको चाहिँ तिज विशेषको चाहिँ महिला दिदीबहिनीहरूको लागि चाहिँ छमछम्थी नाच्न हुने विशेष कोसेली चाहिँ हाम्रो दाजुभाइबाट हामीले कोसेली पस्किँदैछौँ होइन. झुम्कना कस्तो लाग्छ प्रतिक्रिया दिनु? झुम्कना चाहिँ हेरेर चाहिँ हामीले दर्शकहरूलाई हेर्ने मात्रै होइन, अनि गीत आउने बित्तिकै सेयर पनि गरिदिनु होला सबैजना. सबै थोक गर्नुपर्छ, सबै थोक लाइक कमेन्ट सेयर सब्सक्राइब. अहिले त टिकटकको जमाना छ, एउटा एउटा सबैले टिकटक पनि बनाइदिनु होला हो नि. र चाहिँ हजुरले पनि म पनि नाच्न नजाने पनि केही कुराहरू यहीँबाट मैले भन्न चाहेँ. यो हाम्रो 1979 सालको चाहिँ तिज पनि आउँदैछ होइन, 13 कि 14 हरितालिका तिजको तिजको अवसरमा चाहिँ सम्पूर्ण हाम्रो नेपालको होइन र विदेशतिर जति पनि बस्नुहुने हाम्रो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूदेखि सम्पूर्णलाई है, दाजुभाइलाई पनि मैले भने दिदीबहिनीको मात्रै होइन, बुवा आमा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई चाहिँ होइन हरिताली तिजको विशेष विशेष धेरै धेरै शुभकामना. र हाम्रो यो आउँदै गरेको यो गीत छ तिज विशेष गीत झुम्कना भन्ने गीतलाई चाहिँ माया गरेर चाहिँ हेरिदिनु होला र लाइक कमेन्ट पनि सेयर गरिदिनु होला. मलाई चाहिँ नदिने शुभकामना. अनि धेरै धेरै धन्यवाद छ हाम्रो यो सुटिङमा आएर हाम्रो यो कस्तो बोल्यौँ जस्तो हुन्छ बोलेका छौँ, यो हाम्रो अवसर दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद छ. झुम्कना आएपछि सबैजनाले हेर्न नभुल्नु होला, टिकटक विशेष गरी बनाउनु होला. हरितालिका तिजको सबैजना दिदीबहिनीहरूलाई शुभकामना छ. आज चाहिँ यहाँसम्म कृतिवीरको टौडासम्म पनि होइन हजुरहरू आएर चाहिँ होइन हामीलाई चाहिँ हजुरको यो हेर्ने खबर भन्नेमा चाहिँ होइन मा चाहिँ बोल्ने यो आज तिजको गीतको चाहिँ के हो त यसको रहस्य भन्ने कुराहरूको चाहिँ दुई चारवटा कुराहरू हामी दाजुभाइलाई राख्ने अवसर दिनुभयो र यहाँसम्म आइदिनु भयो होइन, त्यसको लागि तपाईँहरूलाई विशेष धेरै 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 हृदयदेखि नै नमनका साथ धन्यवाद. अर्को विशेष गरी धन्यवाद चाहिँ सुटिङ गर्नुको लागि यति सुन्दर ठाउँ उपलब्ध गराउनु हुने हाम्रो चाहिँ यो किर्तिपुर टौडा ब्यान्क्वेट एन्ड रेस्टुरेन्ट परिवारलाई चाहिँ धेरै धेरै धन्यवाद, विशेष धन्यवाद हामी दिन चाहन्छौँ. सबैजनालाई धेरै धेरै धन्यवाद. हामीले यो तपाईँहरूको तिज गीतको बारेमा मिठो कुराकानी गर्ने अवसर पायौँ र यो तिज गीत पनि भव्यसँग चलोस् होइन, जतासुकै चर्चा छ आओस् ट्रेन्डिङमा पनि आओस् यही शुभकामना दिन्छौँ. र यहाँहरूलाई फेरि पनि यो समय र सम्वादको लागि धेरै धेरै धन्यवाद. धन्यवाद. धन्यवाद.